त्यसै गरी अर्को विषय आएको थियो अघि, सम्पत्तिको अर्को कुरा पनि आइसकेको छ र अब अहिले यो मैले जवाफ दिएन भने सायद फेरि पनि अरू थप हाम्रो कार्यपालिका सदस्यहरूले पनि उठाउनुहुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा यसमा पनि जोड दिन चाहन्छु, हामीले कसरी बनाउँछौँ कुनै पनि ऐन कानुन, प्रक्रिया के हो, पद्धति के हो, त्यसमा हामीले अरूलाई मात्र यो गल्ती भएको छ सुधार्नुपर्छ भन्छौँ कि जनतालाई मात्र भन्ने हो कि हामी आफू पनि त्यो सुशासनको बाटोमा लाग्ने हो त। हामीले राजस्व परामर्श समिति, राजस्व समिति हुँदै राजस्व परामर्श समिति हुँदै आइसकेको यो कुरा पनि भन्न र जानकारी दिन जरुरी भएको कारणले गर्दा पनि भन्दैछु, किनभने बजारमा अहिले यो आर्थिक ऐन आइसकेपछि यहाँ थुप्रै धेरै मिसइन्फर्मेसन डिसइन्फर्मेसन जान थालेको पनि छ। कसले बनाएको ऐन? प्रमुख उपप्रमुखले बनाएको ऐन। उपप्रमुखले कसरी बनाए खोइ थाहा छैन, हामीले समितिमा बस्दा एउटा निर्णय गरेका थियौँ, उपप्रमुखले अर्को ऐन बनाइदियो, अहिले हामीलाई वडा वडामा गाह्रो भएको छ भनेर धेरैजनाले भनिराख्नु भएको छ र यसमा मैले क्ल्यारिफाई गर्नु नै पर्छ। राजस्व समिति, राजस्व परामर्श समितिले बसेर जुन निर्णय गरेर अथवा भनौँ एउटा दफा मसौदा तयार गरिसकेपछि त्यसलाई फाइनलाइज गर्नको लागि, प्रमाणीकरणका लागि पठाउँदाखेरि बिचमा थुप्रै प्रक्रिया हुन्छ भने त्यो को जवाफदेही हुने? सम्पत्ति कर कसरी निर्धारण गर्ने, सम्पत्ति कर कसरी लिने भनेर पठाइसकेपछि प्रकाशित हुँदाखेरि हामी आफै सरप्राइज हुने गरी प्रकाशित भएको कपीमा फरक आउँछ भने त्यो को जिम्मेदारी हुने? प्रकाशित हुँदाखेरि वेबसाइटमा पठाइएको ड्राफ्टभन्दा फरक प्रकाशित हुन्छ भने त्यसमा समितिसँग छलफल गर्नुपर्छ कि पर्दैन? छलफल नगरिकन प्रकाशित हुने, प्रमाणित हुने, जाने, ओडा ओडामा गइसकेपछि समस्या भएपछि फेरि बोर्डमा आउने, अनि बोर्डमा आएपछि चाहिँ संशोधन गर्नुपर्छ भन्ने, संशोधन गर्नुपर्छ भनेर माग आउने बित्तिकै फेरि संशोधन गर्ने, सैद्धान्तिक सहमति मात्र एउटा लिनलाई पनि समिति समितिमा हामीले पठाएर समितिबाट एजेन्डा आउँछ भने यो चाहिँ समितिबाट एजेन्डा आउनु पर्ने कि नपर्ने त? अहिले एकजनाले, दुईजनाले, चारजनाले, छजनाले बस्ने ल हुन्छ हामी पास गर्छौँ भन्ने अनि यहाँ आएर पास गर्न दिन्छौँ हामी? हतारमा निर्णय गर्ने अनि फुर्सदमा पछुताउने? अब फेरि पहिलाको जस्तै गर्ने हो भने पनि त्यसलाई पनि अध्ययन गर्नुपर्छ होला नि त। अब त्यसलाई अध्ययन गरेर त्यसपछि बल्ल रेकमेन्डेसनमा जानुपर्छ, न कि यहाँ आवाज उठ्यो भनेर हामीले निर्णय गर्न कदापि सकिँदैन। म समितिको संयोजकको हिसाबले यदि आज त्यो निर्णय हामीले गर्छौँ भने त्यो मबाट मान्य हुँदैन।